कोरोना संक्रमणको बारेमा विशेष गरी यो रोगको बारेमा विस्तृतमा कुरा गर्न चाहन्छौँ। बेलायत स्थित डाक्टर राजेन्द्र थापा र नर्स लक्ष्मी भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, म उहाँहरूलाई स्वागत गर्छु। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, दर्शकहरूलाई पनि नमस्कार छ। डाक्टर थापा यतिखेर यहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अहिलेको दैनिकी के हो यहाँको? म अहिले बेलायतको वाटफर्ड जनरल हस्पिटलमा कार्यरत छु र अहिले हामीले चाहिँ यहाँ थुप्रै कोरोना भाइरसका COVID-19 सस्पेक्टेड केसहरू यहाँ हेरिरहेका छौँ। अहिले हाम्रो दिनचर्या यस्तै चलिरहेको छ। यहाँको कन्डिसन अलि एभ्री डे वर्स हुँदैछ। यहाँ अलिकति अब चिकित्सा पेसामा लागेर काम गर्ने सम्पूर्ण चिकित्सा कर्मीहरू भनौँ अथवा हेल्थ प्रोफेसनसँग रिलेटेड सबै मानिसहरू सुरुमा अलिकति अलि डराएको स्थिति थियो, तर अब एभ्री डे त्यही केसहरू डिल गरिरहन अहिले चाहिँ अलिकति मनोबलहरू अलि उच्च भएको छ। अब यहाँ आफै कोरोना संक्रमितहरूको उपचारमा संलग्न हुनुहुन्छ होइन त? हजुर, हामी चाहिँ अब म पार्टिकुलरली म लगायत सम्पूर्ण साथीहरू जो हस्पिटलमा हुनुहुन्छ उहाँहरू सबै नै यो कोरोना भाइरसको बिरामी जुन हुनुहुन्छ उहाँहरूको उपचारमा संलग्न छौँ। अहिलेसम्म कतिजना संक्रमितहरूको उपचार गर्नुभयो अनि त्यो हेर्दाखेरि कस्तो देखिराखेको छ? जस्तै कुनै मान्छे संक्रमित भइसकेपछि त्यो रोगलाई जित्न सक्ने सम्भावना कतिको हुन्छ, अथवा एकालको त्रास पनि छ, अब कोरोना भनेको मृत्यु हो भनेर बुझ्ने पनि भइराखेको छ होइन, यसलाई यो कुरालाई यहाँले कसरी बुझ्नुहुन्छ अथवा के पाउनुभयो? कोरोना भाइरस भन्नाले त यो पहिलादेखि पनि यो भइरहेको एउटा भाइरस हो जुनले फ्लूहरू पनि गराउँथ्यो पहिला, तर यो COVID-19 भन्ने चाहिँ त्यसमध्ये पनि अलिकति एउटा त्यही फ्यामिलीको एउटा भाइरस हो जसलाई हामीले नोभल COVID-19 भनेर नामकरण गरेका छौँ। यो जब चाइनाको वुहान सिटीमा 31 डिसेम्बरमा यो सुरुवात भयो, त्यसपछि जब यसलाई डब्ल्युएचओले पेन्डेमिक घोषणा गरिसकेपछि 31 जनवरीमा युकेमा पनि फर्स्ट केस देखा पर्यो र 5 मार्चमा पहिलो युकेमा डेथ भयो। जस त्यतिखेर हाम्रो करिब करिब 116 जना केसहरू चाहिँ त्यतिखेर डिटेक्ट भएका थिए। त्यसपछि ग्रेजुअली यो बढ्दै गयो र यसको महामारी अहिले युकेमा एकदमै हाई रिस्कमा छ। हामी सबै मान्छेहरू युकेमा यतिखेर हाई रिस्कमा छौँ। पार्टिकुलरली अन्डरलाइङ हेल्थ कन्डिसन भएका मान्छेहरू चाहिँ अलि धेरै नै यो हाई रिस्कमा परेको छ र यतिखेर हेर्ने हो भने वर्ल्डमा युकेको कन्डिसन करिब करिब 10 लाखमा करिब करिब 1400 मान्छेहरू युकेमा संक्रमित भएका छन्। तर यो वर्ल्डको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ 10 लाखमा करिब करिब 240 जना मान्छेहरू मात्रै यसबाट संक्रमित भएका देखिन्छन् भने युकेमा चाहिँ यो रेट एकदमै करिब 6 टाइम्स हायर छ अरू देशको भन्दा। र त्यसमा पनि तपाईँको मृत्यु रेट पनि यसमा एकदमै मोर्टालिटी रेट भन्छौँ जो चाहिँ तपाईँको संसारभरिको केसमा हेर्ने हो भने हरेक 10 लाखमा 16 जना मान्छेहरू मरेको देखिन्छ भने युकेमा चाहिँ यो रेट 178 जनामा देखिएको छ र हरेक 10 लाखमा 178 जना मान्छेहरू अहिले युकेमा मरिरहेका देखिन्छन्। अलिकति मलाई यो किन यो फरक भयो, जस्तै कुनै मुलुकमा चाहिँ मृत्युदर कम होइन, अब बेलायतमा अलिक बढी अनि नेपालमा अथवा जुन जुन मुलुकमा सानैमा बिसिजी भ्याक्सिन लगाइएको छ ती व्यक्तिहरूलाई चाहिँ यसको प्रभाव न्यून भयो भन्ने खालका कुराहरू पनि चलिरहेका छन्, अथवा एसिया अथवा दक्षिण एसियामा चाहिँ यसको प्रभाव कम हुने भन्ने हल्लाहरू एकातिर छन्, अर्कोतिर यसले सबैभन्दा बढी प्रभाव पार्न सक्छ है यी क्षेत्रमा भन्ने अर्कोतिरको अफवाहहरू छ होइन। मलाई एउटा चिकित्सकको नाताले सामान्य मान्छेले बुझ्ने गरी यो भाइरसले कसरी आक्रमण गर्छ, यसबाट बस्नलाई के गर्नुपर्छ, लागिहालेमा के गर्ने, वास्तविकता यसको के हो, मलाई छोटोमा प्रभावकारी ढङ्गले बुझ्ने गरी भनिदिनुहोस् त डाक्टर साहब। अब यो भाइरस यस्तो छ, भाइरस अब यो पहिला पनि भइरहेको, अघि मैले भनिसकेँ पहिला पनि भइरहेको भाइरस हो, तर यो अहिले नयाँ तरिकाले देखिएको COVID-19 भाइरस हो। बेसिक गरी यसबाट बस्नको लागि हामीले 5 प्रकारका बेसिक कुराहरू गर्नैपर्छ। पहिलो कुरा हो हामीले रेगुलर ह्यान्ड हाइजिन गर्नुपर्छ, ह्यान्ड वास गर्नुपर्छ र ह्यान्ड वास गरिसकेपछि ह्यान्डलाई सेनिटाइज गर्नुपर्ने हुन्छ। त्यसपछि यदि कसैलाई यो भाइरस लागेको छ भने
तपाईँले यो भाइरस भएको व्यक्तिबाट मिनिमम 2 मिटरको डिस्टेन्समा आफूलाई राख्नुपर्छ अथवा सकेसम्म तपाईँले सेल्फ आइसोलेट गरेर 14 दिन बस्नुपर्ने हुन्छ अनि तपाईँले जुन यो हातबाट अथवा डाइरेक्ट कन्ट्याक्टबाट सर्ने भएको कारणले गर्दाखेरि तपाईँले सकेसम्म कुनै पनि अब्जेक्टहरू टच गरिसकेपछि त्यो ह्यान्ड तपाईँले हात रेगुलर धुनुपर्छ र तपाईँले त्यो हातलाई सकेसम्म मुखमा नाकमा र आईहरूमा टच गर्नु भएन जुन हामीले फेसहरूमा आफ्नो हातलाई धेरै टच गर्ने गर्छौँ त्यसपछि तपाईँले रेस्पिरेटरी हाइजिन भन्ने कुरा हुन्छ जतिखेर हामीले चाहिँ हाच्छ्यौँ गर्छौँ अथवा खोक्छौँ यो चाहिँ त्यो ड्रपलेट इन्फेक्सन भन्छ ड्रपलेट भनेको चाहिँ तपाईँले खोकेपछि त्यो थोपा थोपा जुन ड्रपलेटहरू हुन्छ त्योबाट मेनली सर्ने हो यो अरू इयरबर्न भनेको हावाबाट सर्दैन तपाईँहरूलाई आत्तिनु पर्दैन त्यो ड्रपलेट इन्फेक्सन भनेको त्यो हाच्छ्यौँ गर्दा अथवा खोक्दाखेरि चाहिँ त्यो भाइरसहरू सर्ने सम्भावना एकदमै हुन्छ र यदि त्यो चाहिँ जनरली खोक्दाखेरि अथवा स्निजिङ गर्दाखेरि यो 1 मिटरदेखि 2 मिटरसम्म चाहिँ त्यो मान्छेहरूमा पुग्न सक्ने हुन्छ त्यही भएर डब्लुएचओ अथवा कुनै पनि देशको सरकारहरूले के गरिरहेको छ भने अहिले 2 मिटरको सोसियल डिस्टेन्सिङको रुल एप्लाई गर्नुको कारण चाहिँ तपाईँलाई डाइरेक्ट कसैले खोकेकोमा यदि त्यो 2 मिटरभित्र तपाईँ हुनुहुन्छ भने सर्ने भएको कारणले तपाईँलाई 2 मिटरको सोसियल डिस्टेन्सिङ राख्नु भनेको हो त्यो तपाईँले एकदमै स्ट्रिक्टली फलो गर्नुपर्ने हुन्छ त यदि तपाईँहरूले यो कुरो फलो गर्नुभएको छैन र तपाईँले मास्क सामान्य सर्जिकल मास्क मात्रै लगाउनु भएको छ भने पनि तपाईँको के हुन सक्छ भने भाइरस सर्न सक्छ कुराहरू त यहाँ बहसको विषय पनि राखेको छ धेरै नै बहसको विषय नेपालमा नि लामो समयदेखि सुनिआउनु भएको छ हाम्रो दर्शकले मैले यहाँलाई भन्न खोजेको चाहिँ के गर्न त त्यसो भने तपाईँलाई त्यहाँको अनुभवले के भने जस्तै कस्ता व्यक्तिलाई बढी प्रभावित बनाउँदो रहेछ अनि नेपालको कन्डिसनमा हाम्रो यहाँको भूगोलको कारणले हाम्रो यहाँको रहन सहन र खानपानको कारणले प्रभाव पर्ने यस्तो हुँदो रहेछ कि हुँदो रहेछ पछिल्ला अध्ययन अनुसन्धानले के भनिरहेका छन् मैले 1-2 हल्लाका कुराहरू पनि गरेँ होइन जस्तै लसुन खाने कुरामा बेसार पानी खाने कुराहरू लगायतका यी कुराहरूले प्रभाव पार्ने कुरा के हो वास्तविकता आउन सकेको छैन हल्लाहरू भ्रमहरू अफवाहहरू धेरै छन् मलाई त्यहाँ तपाईँले थुप्रै कोरोना सङ्क्रमितको उपचार गरिसकेको अनुभवको आधारमा यतिखेर सोद्धैछु म तपाईँले अहिले भनेका कुरा सेनिटाइजका कुरा यी सम्पूर्ण कुराहरू डे 1 हामी कुरा गरिरहेका छौँ होइन तपाईँले यति लामो समय त्यहाँ यही नै हो बेसिक अहिले कुनै पनि नयाँ उपचार अहिले सुरु भएको छैन सिम्प्टोमेटिक तपाईँको यसको जब सिम्टम देखिन्छ फिभरको अथवा तपाईँको कफको बडी टायर्डनेस जुन मेन सिम्टम्स हुन्छ त्यसको सिम्टोमेटिक म्यानेजमेन्ट नै अहिलेको म्यानेजमेन्ट हो र यदि यो रेस्पिरेटरी ब्रिदिङ डिफिकल्टी भएपछि त्यसको ब्रिदिङ म्यानेजमेन्ट अर्को पार्ट हो योभन्दा अहिले हामीले गर्ने भनेको जनचेतनाको कार्यक्रम र प्रिभेन्सन नै अहिले सबैले गर्नुपर्ने विशेष उपचार नै त्यही हो र यदि भइसकेपछि सेल्फ आइसोलेट गर्ने किनभने यो मेजरी 90-80% कन्डिसनमा एकदमै माइल्ड हुन्छ धेरै आत्तिनु पर्दैन 10-15%मा यो इन्फेक्टेड भयो इन्फेक्सन डिटेक्सन भइसकेपछि 5% केसमा मात्रै यो एकदमै क्रिटिकल हुन्छ र क्रिटिकललाई हस्पिटलको इन्भाइरोमेन्टभित्र राखेर उपचार गर्नुपर्ने हुन्छ र जुन चाहिँ यहाँ युकेमा पनि त्यही भइरहेको छ र यसको सिम्प्टोमेटिक म्यानेजमेन्ट हो अर्को कुरो तपाईँले बिसिजी भ्याक्सिनको कुरा गर्नुभएको छ त्यसको कुराहरूमा यहाँ पनि थुप्रै डिबेटहरू भइरहेका छन् र यसको रिसर्चहरू भइरहेका छन् त्यो रिसर्चहरूलाई अहिले तपाईँको रिसर्चहरू अनगोइङ भएको कारणले गर्दा हामीले प्रुभ गर्न सक्ने स्थिति छैन अब यसको भ्याक्सिन कहिलेसम्ममा तयार होला एउटा कुरा होइन त्यो अध्ययन अनुसन्धान भइरहेको छ भन्ने सुनिया छ कहिलेसम्म आउला होइन अनि अन्त्यमा तपाईँले भन्नुपर्ने भन्नै पर्ने केही कुरा छन् यसमा 2-2 कुरा मैले भन्छु युकेमा पनि अहिले ठुलो एउटा ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भइरहेको छ मेडिसिनहरूमा यसको मेडिसिनको लास्ट ट्रायलको रिजल्ट एटलिस्ट यो महिनाको मे महिनाको लास्टसम्म अप्रिल महिनाको लास्टसम्म निस्किने कुराहरू भइरहेको छ भ्याक्सिन त अझै टाइम लाग्छ नै होला किनभने यो अझै यो रिसर्चहरू भइरहेको कारणले त डब्लुएचओले कन्ट्रिब्युट गरिरहेको छ यसमा हजुर र मैले भन्नुपर्ने कुराहरू चाहिँ के छ भने हामी चिकित्सा साथ यो फिल्डमा काम गर्ने जो मानिसहरू छौँ यहाँ हामी एकदमै रात दिन खटिएर राउन्ड द क्लक काम गरिरहेका छौँ कोरोना भाइरसको बिरामीहरूसँग हामीले डेली नै यसमा उहाँहरूसँग
डाइरेक्ट कन्ट्याक्ट मा बसेर काम गरिरहेका छौ। म नेपालमा साथीहरुलाई र नेपालको सम्पूर्ण आम जनसमुदायलाई के भन्न चाहन्छु भने त्यहाँको सरकारले जे कुरो तपाईलाई नगर्न भन्ने भएको छ त्यो स्ट्रिक्टली फलो गर्नु होला। यसबाट बच्ने उपाय भनेको त्यही सरकारले जे भनेको छ त्यो कुरालाई मान्नु नै सबभन्दा पहिलो उपाय हो। दोस्रो कुरो म चिकित्सा शास्त्रमा क्षेत्रमा काम गर्ने सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यतिखेर तपाईँ हामी धेरै आत्तिएर हतासिएर बस्नु चाहिँ डर बस्नुभन्दा पनि तपाईँ हामी जो साथीहरूलाई गाह्रो भएको छ उहाँहरूकोलाई हामीले शब्द सहयोग गर्नुपर्ने हुन्छ। यो अन्डरलाइन हेल्थ कन्डिसन भएका मानिसहरूलाई पाइपहरूलाई संक्रमण हुने एकदमै हुन्छ डाक्टर साहब। हस् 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 धेरै धन्यवाद। समयको पाबन्दीले गर्दा मैले तपाईँलाई काट्नु पऱ्यो। डाक्टर राजेन्द्र थापा हुनुहुन्छ बेलायतबाट। यतिखेर बेलायतमा उहाँ कोरोना संक्रमितकै उपचारमा संलग्न हुनुभएको कारणले त्यहाँको अनुभव र त्यहाँको सिकाइले के बतायो भन्ने सम्बन्धमा हामी उहाँसँग कुराकानी गर्दै थियौँ।